आज तपाईँहरू स्वार्थ मिलेन विभाजित हुनुभयो, तपाईँहरूका आफ्ना आफ्ना आइडियोलोजी छन्, आफ्ना आफ्ना दलिलहरू छन्। अब तपाईँहरूले गरेको गल्ती कमजोरीको लागि जनता फेरि सडकमा आउनुपर्ने, फेरि बलिदान गर्नुपर्ने अवस्था आयो नि। जब सुशासन मर्यो, सुशासन मार्ने काम नगर्नुहोस् भन्नु काम गर्न नदिएको हो र? हाम्रो राष्ट्रियता कस्तो हुने, हाम्रो लोकतन्त्र कस्तो हुने, हाम्रो इतिहासलाई हामी कसरी परिभाषित गर्छौँ भन्ने कुरा आज मुलुक र जनतालाई नै दाउमा हालिदिएर उहाँले आफ्नो मूल्याङ्कनलाई थालिदिनु भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमाथि नै कु गर्नुभएको हो अथवा असंवैधानिक कदम चाल्नु भएको? पूर्व लडाकुको कुरा नि उठेको छ, पूर्व जनमुक्ति सेनाको नि माया लागेको छ, अहिले घाइतेहरू पनि चाहिएको छ। यो सबै चिज खोइ त उहाँले सरकारमा हिजो पार्टीसँग मैले यो प्रस्ताव लिएर जान्छु, यसमा मलाई पार्टीको सपोर्ट चाहियो भने उहाँले कहीँ भनेको अवस्था थियो र? कहीँ आएको थियो? हिजो तपाईँहरू सत्तामा तपाईँहरूको नेतृत्व हुँदा चाहिँ नगर्ने, आज केपी ओलीले गर्छु भन्दा किन विरोध गर्ने? बरु प्रचण्डको सरकार बनेको बेलामा उठेको फाइल विपक्षीमा हुँदाखेरि उहाँले रोकेको कुरो त हामीलाई थाहा छ नि। सडक त साँच्चै निस्केकै छैन, अहिले त यो त वार्मअप मात्रै हो। नमस्कार, कार्यक्रम द पोलिटिकल पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा समसामयिक राजनैतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड नेपाल समूहका युवा नेता एवं बागमती प्रदेश सभा सदस्य विशाल खड्का हामीसँग हुनुहुन्छ। सर्वप्रथम स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। अब एकीकृत कम्युनिस्ट पार्टी हुँदै अहिले एउटा समूहमा आउनु भएको छ, आधिकारिकता दुवैले दाबी गर्नुहुन्छ, भलै निर्वाचन आयोगले त्यसलाई पुष्टि गरेको छैन, यो पनि एउटा प्रक्रिया होला। अहिले चाहिँ यहाँहरूको राजनैतिक एजेन्डा के छ, कसरी चल्दैछ, के गर्दै हुनुहुन्छ अहिले? होइन, अब यहाँले सजिलै भनेको तर असाध्यै नेपाली जनताले दुःखपूर्वक बेहोर्नु परिरहेको र हामीहरू जो कम्युनिस्ट पार्टीकै लागि बाल्यकालदेखि कम्युनिस्ट पार्टीमा जीवन समर्पित गरेका नेता कार्यकर्ताहरूको लागि यो असाध्यै दुःखद परिघटना हो कि हामीले मुलुकमा स्थायित्व कायम गर्नको लागि र नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार सञ्चालन गर्नको लागि यति धेरै लामो सङ्घर्षहरू भए, हजारौँको बलिदान भयो। तर आज जसको नाममा कम्युनिस्ट पार्टीको अख्तियारी र नेपाल सरकारको समेत अख्तियारी जनताबाट हामीले प्राप्त गऱ्यौँ र उहाँलाई दिलायौँ, वहीँबाट यति ठुलो प्रतिगामी कदम भयो जसले एक खालको एउटा क्रान्तिको अध्याय नै सकिएको हो कि अब नयाँ फेजमा पो कम्युनिस्ट आन्दोलनको नयाँ अध्याय सुरुवात हुने हो कि भन्ने ठाउँमा हामी पुगेका छौँ। त्यसैले आजको एकसूत्री एजेन्डा भनेको अब फेरि जनताले राजनीतिक सङ्घर्ष बेहोर्न सक्दैन, फेरि अर्को बलिदानको पहाड उठाउन जनता तयार छैन र नेता कार्यकर्ताहरू पनि फेरि सङ्घर्ष मात्रै सबै थोक हो, आफ्नो काटमारलाई मात्रै, ध्वंसलाई मात्रै अब हाम्रो के अरे जीवनको पहिचान हो भन्ने अवस्थामा अब युवा शक्ति छैन। त्यसैले यो जुन प्रतिगामी कदम भएको छ, यसले जोबाट गरेको केपी कमरेडबाट जसरी यो प्रतिगामी कदम भएको छ त्यो उहाँले महसुस गर्नुपर्छ र उहाँले आत्मआलोचना गरेर पार्टीमा उहाँ आत्मालोचित हुनुपर्छ, जनता समक्ष आत्मालोचित हुनुपर्छ। र तर अहिलेको परिस्थिति हेर्दाखेरि त उहाँले आत्मआलोचना गर्ने अथवा मैले प्रतिनिधि सभा विघटन गरेर बैठक गरेँ भन्ने त उहाँहरूको अथवा उहाँहरूको समूहको कसैको पनि भर्डिक छैन, त्यो त देखिरहनु भएको छ। होइन, त्यो सम्भावनै नभएको कुरा, अलि यो हाइपोथेटिकल कुरा भएन? हाइपोथेटिकल होइन, यो अनिवार्य आवश्यकताको कुरा। उहाँले स्वीकार गर्दिन भन्नु उहाँको एजेन्डा भयो, उहाँलाई स्वीकार गर्न लगाउनु। यदि लगाएन भने जनताको बलद्वारा बाध्यकारी अवस्था बने संसद यो अहिले ट्र्याकबाट बाहिर गएको, आउट अफ ट्र्याकमा पुगेको पोलिटिक्सलाई चाहिँ ट्र्याकभित्र लिएर आउने काममा हाम्रो एकसूत्री एजेन्डा नै यो हो। त्यसैले संसद पुनर्स्थापना हुनु पर्यो र राजनीति एउटा फेरि स्थिरतामा जान्छ। किनभने लोकतन्त्र भनेको कुनै व्यक्तिको लहर, व्यक्तिको सनक, व्यक्तिको चाहना त होइन नि त। लोकतन्त्र भने त विधि हो नि। यहाँ कुनै यसको मतलब फेरि तपाईँले अहिले सुरुमा नै भन्नुभयो प्रचण्ड माधव पक्षको भनेर, यो कुनै लोकतन्त्रको लागि केपीको ठाउँमा अर्को प्रचण्डलाई स्थापित गर्ने विषय पनि होइन यो। र लोकतन्त्र भने त विधि हो नि, विधिमा त जो पनि आउँछ त्यो जनताले जसलाई पठाउँछ त्यो आउँछ। तर विधि नै मान्दिनँ भन्ने कुरा र विधिसँग ढङ्गले चल्नुपर्छ भन्ने दुईवटा एजेन्डा हुन् अहिले पोलिटिक्स। तर खास गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपाले जनताको जनमतको दुरुपयोग गरेको चाहिँ तथ्य हो, होइन? यहाँहरूले पनि दुरुपयोग गर्नुभयो, यसलाई यसरी बुझ्न पाइयो? होइन, त्यसरी म स्वीकार्न के मानेमा तयार छैन भने यो कुनै संस्थागत निर्णय हो र? जब केपीको हटमा केपी कमरेडलाई उहाँलाई पार्टी एकता गर्ने बेलामा प्रचण्ड कमरेड केपी कमरेडको बिचमा 50-50 को समझदारी थियो।
उहाँले 50 छोडिदिनु भयो। सबै छोडिदिनु भयो। 5 वर्ष तपाईँ चलाउनुहोस् भने उहाँले त्यो मौखिक कुरो मान्दिनँ म भनेपछि स्थायी कमिटीले निर्णय गरेर दियो, कार्यदल बनाएर कार्यदलबाट उहाँलाई निर्णय भयो, तैपनि उहाँले मान्नु भएन। भनेपछि आज जसले नेकपाप्रति नेकपा भन्छ यो नेकपाको भुलको कारण भएको होइन नि त, केपी ओलीको हटको कारणले भएको हो नि त। त्यसैले तर आज हामीले एउटा लेसन चाहिँ के लिनुपर्छ भने गलत मान्छे मूल नेतृत्वमा पुग्यो भने आन्दोलनलाई कसरी सेबोटेज हुँदो रहेछ भन्ने कुरा आज प्रमाणित भएको छ। किनभने हामीले हिजो पढ्ने गरेका थियौँ मुखमा मार्क्सवाद, के अरे घाँटीमा संशोधनवाद, मुखमा क्रान्ति घाँटीमा प्रतिक्रान्ति हुन्छ भन्थ्यौँ र मार्क्सवाद र संशोधनवादको बिचमा पातालो झिल्ली हुन्छ भने। र हामीलाई यो कुरा पनि थाहा थियो कि संशोधनवाद जब बढ्दै जान्छ उत्कर्षमा पुगेपछि त्यसको रूप भनेको फाँसीवादी रूप हुन्छ। वास्तवमा केपीको संशोधनवादी रुझान आज आएर देखाफेर चाहिँ फाँसीवादी अभिव्यक्तिमा हामी भएको देख्छौँ। र यसले एउटा त वैचारिक हिसाबले त्यो कुरा हो भनेदेखि अर्को कुरा के हो भने उहाँको कार्यकालमा उहाँले नेतृत्व गर्दाखेरि कम्युनिस्ट सरकारप्रति जे जनताको अपेक्षा थियो, हिजो कम्युनिस्ट पार्टीको विधान प्रतिवेदन घोषणापत्र र चुनावी घोषणापत्रमा जे कमिटमेन्ट थियो जनताले त्यो प्रश्न उठाइरहेको थियो। जनजीविकाका कुरामा, सुशासनका कुरामा, यो व्यवस्थालाई बलियो बनाउने कुरामा उहाँले जो काम गर्न नसके पछाडि अब जनताको आफ्नो सरकारको पर्फर्मेन्स कमजोर भएपछि उहाँले पोलिटिकल कोर्सलाई नै नयाँ ठाउँमा डाइभर्ट गरिदिनु भयो। किनभने आज सरकारको समीक्षा नहुने भयो नि त। एउटा दुईवटा सानातिना घटना कहाँ विकास भयो, कहाँ निकास भएन, कहाँ कसले निशा पाए, कसले न्याय पाएन भन्ने कुरा ओझेलमा पऱ्यो नि त। राष्ट्र बचाउने कि नबचाउने, राष्ट्र जोगाउन सकिन्छ कि सकिँदैन, हाम्रो राष्ट्रियता कस्तो हुने, हाम्रो लोकतन्त्र कस्तो हुने, हाम्रो इतिहासलाई हामी कसरी परिभाषित गर्छौँ भन्ने कुरा आज मुलुक र जनतालाई नै दाउमा हालिदिएर उहाँले आफ्नो मूल्याङ्कनलाई फालिदिनु भयो, नष्ट गरिदिनु भयो। अर्को कुरा चाहिँ हाम्रो संविधान अनुसार, संवैधानिक व्यवस्था अनुसार यदि यहाँहरूकै दलिल अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमाथि नै कु गर्नुभएको हो अथवा असंवैधानिक कदम चाल्नु भएको हो भने त्यसलाई संवैधानिक तौरबाट निरूपण गर्ने हाम्रो सम्मानित सर्वोच्च अदालत छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा पनि सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन छ। यहाँहरूकै पक्षबाट जोडतोडले आवाजहरू उठिरहेका छ, आम सञ्चारमा पनि त्यही कुराहरूले प्राथमिकता पाइरहेका छन्। त्यो बेला यो आन्दोलन गर्नुपर्ने, जनतालाई दुःख दिनुपर्ने अथवा यहाँहरूका नेतृत्वले त अब शाकाहारी आन्दोलनले भएन मांसाहारी आन्दोलन गर्नुपर्छ भन्ने खालका यी कुराहरू चाहिँ किन यो अदालतलाई प्रभावित गर्न धम्क्याउनकै लागि हो? अरू तुक त देखिएन नि यसमा। यसरी होइन कि अदालतलाई प्रभावित गर्न होइन कि अदालतप्रति सबैको सम्मान छ, आस्था छ, विश्वास छ लोकतन्त्रमा। त्यो विशेष गरी यो हाम्रो जस्तो अहिले हाम्रो मुलुकको संविधानको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई छ। त तपाईँले एउटा कुरा हेक्का होला कि सर्वोच्च अदालतलाई प्रधानमन्त्री केपी शर्मा ओलीले लेख्नु भएको जवाफमा उहाँले के लेख्नु भएको छ भने यो तपाईँको कार्यक्षेत्रमा पर्दैन, यो राजनीतिक विषय हो, तपाईँले हेरिरहनु पर्दैन। मानौँ कि प्रधानमन्त्रीलाई यो देशमा सर्वोच्च अदालत छ भन्ने पनि थाहा नभए जसरी यो तपाईँको कार्यक्षेत्र पनि यो राजनीतिक विषय हो, यो मेरो विषय हो, तपाईँ मेरो इसारामा चल्नुपर्छ भनेर उहाँले भनिसके पश्चात र बेला बखत कहीँ कतै सेटिङ छ भने अहिले त हेर्नुहोस् न लोकतान्त्रिक गणतन्त्र ल्यायौँ भनेको यो अहिले त सेटिङ लोकतन्त्रमा बदलिसक्यो भनेपछि हामी सेटिङ लोकतन्त्रको प्र्याक्टिसमा जाने कि फेरि जनता नै सार्वभौम सत्ता सम्पन्न भएको तपाईँले के कुरा प्रतिगमन भनेको के हो? एउटै शब्दमा भन्दाखेरि जहाँ जनताको नागरिकको सर्वोच्चता रहेको ठाउँमा त्यो व्यक्तिको सर्वोच्चता कायम हुन्छ, त्यही हो प्रतिगमन। असंवैधानिक भनेको त्यही कुरा हो। जब संविधानले गर्ने कुरा एउटा व्यक्तिले फैसला गर्छ भने त्यो नै असंवैधानिक हो। त्यसको मतलब हिजो यहाँ तर्क उठ्छ कि राजाले पो राजा हो र प्रतिगमन गर्ने भन्ने, ऊ त जननिर्वाचित मान्छे हो भने, जननिर्वाचित होस् या के अरे ऊ आफै तोकिएको राजा महाराजाको प्रतिनिधि होस्, तर नागरिक सर्वोच्चताको ठाउँमा एउटा व्यक्तिले त्यो अख्तियारी दुरुपयोग गर्छ, अख्तियारको प्रयोग गर्छ भने त्यो प्रतिगमन हो, त्यो असंवैधानिक हो। त्यही हो प्रतिक्रान्ति भनेको। त्यसैले त्यो कुरा चाहिँ अब अहिले यो सेटिङ लोकतन्त्रको प्र्याक्टिस होइन कि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै प्र्याक्टिस गरौँ भन्नको लागि नै अहिले अब सबै जनताको बिचमा बहस चलेको, जनताको जागरुकता उठेको हो। अहिले एकातिर यहाँहरूले जे सुकै भनिए पनि सडकमा शक्ति प्रदर्शन नै गर्नुभयो हो। त्यो तथ्यलाई भरे तपाईँहरू मान्नुहुन्छ या मान्नुहुन्न, त्यो जसलाई देखाउन होस्, धम्क्याउन होस् अथवा राम्रो उद्देश्यको लागि होस्। अर्कोतिर प्रधानमन्त्री केपी शर्मा ओलीको समूहले पनि शक्ति प्रदर्शनलाई निरन्तरता दिइराखेको छ। अब तपाईँहरूले गरेको गल्ती, जनताले त सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्नको लागि नेपाल कम्युनिस्ट पार्टीका दुईवटा अलग अलग पार्टीहरू त्यो बेला
वाम गठबन्धनलाई झन्डै 2/3 बहुमत दिएर सत्ताको नेतृत्व गर्नुहोस् भनेर पठाइदिए। जनताको ठाउँबाट त सिद्धियो। आज तपाईँहरू स्वार्थ मिलेन विभाजित हुनुभयो। तपाईँहरूका आफ्ना आफ्ना आइडियोलोजी छन्, आफ्ना आफ्ना दलिलहरू छन्। अब तपाईँहरूले गरेको गल्ती कमजोरीको लागि जनता फेरि सडकमा आउनुपर्ने, फेरि बलिदान गर्नुपर्ने अवस्था आयो नि। भनेको यहाँहरूको पनि सिस्टममा समस्या चाहिँ रहेछ होइन नेपाल कम्युनिस्ट पार्टीको। तपाईँले एउटा कुरा के बुझ्नु जरुरी छ भनेदेखि जब साई ज्ञानेन्द्रले देउबालाई असक्षम घोषणा गरेर उनले संसदको विघटन गरे र मुलुकमा भ्रष्टाचार बढेको, मुलुकमा द्वन्द्व बढेको, जनताले सुख नपाएको, निर्वाचन गराउन नसकेको यी चारवटा कुरा म गर्छु है भनेर ज्ञानेन्द्रले यसै गरी सरकारी ठाँटबाँट सहित एउटा त्यति बेला गाडी नै बनेको थिएन नेपालमा, यति धेरै गाडी र बाइक नै भित्रिसकेका थिएन र मात्रै नभए अहिलेको केपी भने एक हिसाबले साई केपी सरकारको यो अभियानभन्दा साई ज्ञानेन्द्र सरकारको अभियानमा धेरै गाडीहरू घुर्थ्यो होलान्। तर अहिले पनि एउटा जिल्लाको कार्यक्रममा जाँदाखेरि 100वटा 150वटा सरकारी गाडीहरूको दुरुपयोग भइरहेको छ, सरकारी मान्छेहरूको दुरुपयोग भइरहेको छ। तर त्यतिखेर जनता यता नेकपा माओवादी तत्कालीन नेकपा माओवादी युद्धमा थियो। साई कदमको विरुद्ध उसले युद्धकै प्रक्रियाबाट प्रतिवाद गरिरहेको थियो। जनआन्दोलनको प्रक्रियामा रहेका राजनीतिक दलहरू जनआन्दोलनमा निस्किएका थिए। जनता त सडकमै उत्रियो नि त। किनभने यो अहिले पार्टीले अपिल पार्टीको किनभने लोकतन्त्रमा यो दलीय व्यवस्थामा पार्टीले अपिल गर्ने कुरा हो। तर जनताले रुचाएको छ कि छैन? आज धेरै प्रश्नहरू उठ्छन्। मान्छे के भन्छ भने तपाईँ केपीसँगै हिँडिरहेका मान्छेलाई एक्लै भेट्नुहोस्, मञ्च नदिकन, यस्तो इन्टरभ्यू नलिकन केन्द्रीय सदस्य सांसदहरू जिल्ला स्तरका नेताहरूलाई तपाईँ सोध्नुहोस् कि औपचारिक रूपमा सोध्यो भने महान केपी भन्नुहुन्छ उहाँहरूले, तर एक्लै ल्याएर सोध्नुहोस् बुढाले खतम त खतमै पारे नि, कुरो त खतमै हो नि, देश त बर्बादै पारिदिए नि। तर के गर्नु, लिगेसी पुराना साथी यतै छन्, सबैजना मिलेको मान्छे यतै छन्, त्यो भएपछि अब मैले छोड्न सकिनँ भन्ने अवस्था मात्रै छ। तर एउटा जनताको आत्माले पनि यो कुरा जायज भनेर स्वीकारेको छैन। त्यसैले जब जनताको आत्माले स्वीकारेको हुँदैन, जब यो संविधानको भावना अनुकूल यो हुँदैन भने यो प्रतिगमन हो। त्यसैले त्यसको पक्षमा जनता त उत्रिन्छ नि, जनतालाई दुःख दिएको होइन। जनतालाई दुःख दिने काम त जसले प्रतिगामी कदम चाल्यो त्यही हो। अहिलेको हाम्रो आपत्ति नै त्यही हो। 5 वर्षको लागि स्पष्ट रूपमा जनताले दिएको म्यान्डेट सदुपयोग गरेर सरकारको काम गरेर बस्ने कि त्यसलाई लात्ता हानेर भत्काइदिएर फेरि चुनावको नौटङ्की गरेर फेरि जनतालाई दुःख दिन लाने। यही त हो प्रतिक्रान्ति भनेको, जनविरोधी कार्य भनेको यही त हो। यही कुराको विरोध गर्ने। अब यहाँहरूलाई खास गरेर वाम गठबन्धन गर्दै गर्दा अथवा नेपाल कम्युनिस्ट पार्टी दुईवटा तत्कालीन ठुला नेपाली कम्युनिस्ट आन्दोलनका दुई अलग अलग धारबाट आएका पार्टीहरू एकता हुँदै गर्दा तीव्र विकास र स्थायित्वको कुरा पनि थियो, 5 वर्ष स्थिर सरकारको कुरा पनि थियो। यहाँहरूले त प्रधानमन्त्रीलाई कामै गर्न दिनु भएन, चल्न नै दिनु भएन। मैले लोकतन्त्रमा जनता नै सर्वेसर्वा हुन्, म जनतामा जान्छु, निर्वाचन घोषणा गरिराखेको छु, निर्वाचनमा भाग लिनुहोस् न, बहुमत ल्याउनुहोस्, सरकार बनाउनुहोस्, मलाई के आपत्ति छ र भनेर प्रधानमन्त्रीले भन्दा यति धेरै आपत्ति मान्नुपर्ने कारण चाहिँ के? बरु समयमा निर्वाचन गर्नको लागि पो यहाँहरूको दबाब हुनु पर्थ्यो कि? काम गर्न नदिएको कुरा साँचो हो, यो मानेमा साँचो हो कि उहाँले कहीँ 70 करोडको कुरा आउँछ, मुद्दा आउँछ होइन, यो अभियोग हो है, यसमा कुनै फैसला के त्यो अनुसन्धान गर्न जरुरी छैन, उहाँ पहिले फैसला सुनाइदिन्छ, यो गलत हो, त्यहाँ त्यो गर्न नदिएको हो। जब वाइट बडीको कुरा आउँछ, ओम्नीको कुरा आउँछ, सार्वजनिक सम्पत्तिको अतिक्रमण भएको कुरा आउँछ, त्यो कुरा यो छैन। सबै सुशासन छ, सबै कुरा राम्रो छ भनेपछि जब सुशासन मर्यो, सुशासन मार्ने काम नगर्नुहोस् भन्नु काम गर्न नदिएको हो र? यदि त्यो मान्ने हो भने लोकतन्त्र हो र? त्यो पार्टीले सचेत मात्रै गराएको। तर एउटा मात्रै मैले कहीँ प्रस्तुति, उहाँहरूको प्रस्तुति कहीँ पनि सुनेको छैन कि यो काम गर्न हामीले प्रस्ताव लिएर गएका थियौँ जनताको जनजीविकाको लागि, मधेसी आदिवासी जनजातिको लागि। यहाँ आज सबैतिर उठिरहेको छ यो पूर्व लडाकुको कुरा नि उठेको छ, पूर्व जनमुक्ति सेनाको नि माया लागेको छ, अहिले घाइतेहरू पनि चाहिएको छ, यो सबै चिज खोइ त उहाँले सरकारमा हिजो पार्टीसँग मैले यो प्रस्ताव लिएर जान्छु, यसमा मलाई पार्टीको सपोर्ट चाहियो भने उहाँले कहीँ भनेको अवस्था थियो र? कहीँ आएको थियो? एउटा कुनै विषय तपाईँले मलाई सोध्न सक्नुहुन्छ, यो विषय केपीले लान खोजेको होइन? अब उहाँहरूले त जस्तै यहाँहरूकै पार्टी नेतृत्व
पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइसक्नुभयो, दुई पटक पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, झलनाथ खनाल, उहाँहरू सबै एक किसिमले टेस्टेड नेतृत्व हो। आफ्नो नेतृत्वमा लिम्पियाद्वारा खै त फिर्ता ल्याउनु भयो, कालापानी खै त फिर्ता ल्याउनु भयो, पूर्व लडाकुहरूलाई खै त राहत दिनुभयो, घाइतेहरूलाई कहाँ दिनुभयो भनेर प्रश्न गरिरहनु भएको छ। हिजो तपाईँहरू सत्तामा तपाईँहरूको नेतृत्व हुँदा चाहिँ नगर्ने, आज केपी ओलीले गर्छु भन्दा किन विरोध गर्ने, पात्र केन्द्रित विरोध मात्रै भयो भन्ने छ नि उहाँहरूको, के हो यो चाहिँ? होइन यस्तो हुन्छ कि यो कस्तो हुन्छ भने यो गाउँघरतिर झाँक्रीलाई जब आफ्नो घरमा बिरामी भएपछि भाकल गर्ने कुरा, काल सार्ने कुरा हुन्छ। जब बिरामी हुन्छ आफू काम नलाग्ने अवस्था भइसके पछाडि दोबाटोमा लगेर के अरे अक्षता चढाउने, भेटी चढाउने, नभए कुखुरा भाकल गर्ने, अनि बोकोको बलि चढाउने, हुँदै नभए ए भगवान् बरु मलाई लैजा मेरो आमा चाहिँ बचाइदिए भने जस्तो कुरा हुन् क्या। जब आफू नरहने भएपछि लोकतन्त्र खाने अवस्थामा आफै नरहने अवस्था भएपछि म यो पनि गर्छु, त्यो पनि गर्छु, ऊ पनि गर्छु, यसको कुनै तुक छ र? यो कुरो जब उहाँ वैधानिक भएको बेलामा 5 वर्षको लागि उहाँले स्पष्ट म्यान्डेट पाएको बेलामा, रेगुलर सरकार भएको बेलामा, उहाँको जनताको अख्तियारी जनताको म्यान्डेट पाएको बेलामा, जनअनुमोदित हुने अवस्थामा, जनताकै सरकार भएको बेलामा उहाँले प्रस्ताव ल्याउन किन नसक्ने? त्यो बेला प्रचण्डहरूले रोक्नु भयो अरे, उहाँहरूको समूहका नेताहरूले खुलमखुल्ला भनिरहनु भएको छ, हामीलाई कामै गर्न दिनु भएन, उहाँहरूले रोक्नुभयो भनेर। झुट, यति झुट कुरा त्यो कुनै एउटा न्युज बनेको थियो र त्यो काहीँ तपाईँलाई अहिलेसम्म थाहा छ? अरेको कुरा भएन नि त। कुनै एक दिन कुनै एउटा फाइल तयार भएको थियो कि अगाडि बढ्नको लागि? तर हामीलाई त त्यो कुरो चाहिँ थाहा छ, बरु प्रचण्डको सरकार बनेको बेलामा उठेको फाइल विपक्षीमा हुँदाखेरि उहाँले रोकेको कुरो त हामीलाई थाहा छ नि। कतिचोटि फाइल उठ्यो, सर्वदलीय सहमति हुन सकेन, त्यो कुरो त हामीलाई थाहा छ। तर उहाँको नेतृत्वमा हुँदा कहिले गएको थियो र फाइल उठेको थियो अहिलेसम्म? त्यो त मलाई त थाहा छैन। अब यहाँहरू अहिले आन्दोलनमै हुनुहुन्छ, विभिन्न चरणका आन्दोलनका कार्यक्रमहरू घोषणा भइराखेका छन्। मुद्दा फेरि पनि प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा छ, यहाँले पनि सङ्केत गर्नुभयो, अदालतमै सेटिङका कुराहरू पनि आए। अब सर्वोच्च अदालतले यहाँहरूले भने जस्तो अथवा प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा फैसला गरेन भने चाहिँ त्यसलाई स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न? आम नागरिकको प्रश्न चाहिँ यो छ। यस्तो हो, मेरो सेटिङको अर्थ अदालत सेटिङमा पर्छ मलाई विश्वास लाग्दैन, किनभने हाम्रो संविधानले त्यो कुराको परिकल्पना गरेको छैन। नेपाली जनता हामीहरू कसैले पनि विश्वास गरेको छैन। सम्मानित सर्वोच्च अदालतप्रति हाम्रो विश्वास छ। तथापि यो जे कदम भइरहेको छ होइन, हामीलाई त्यो कुरा विश्वासै छैन कि सर्वोच्च अदालतले अब यसैको पक्षमा फैसला देला भन्ने कुरा विश्वासै छैन। त्यसैले यो कुरा चाहिँ तपाईँको कुरा हाइपोथेटिक हुन सक्ला जस्तो लाग्छ मलाई कि सर्वोच्च अदालतप्रति हामी सबैको विश्वास छ। किनभने सर्वोच्च अदालत भनेको यसले एउटा संविधानको मात्रै नष्ट गर्दैन, संविधानवादलाई नै नष्ट गर्छ। संविधान र संविधानवाद भन्नुको फरक अर्थ हुन्छ जब संविधान नागरिकको सर्वोच्चता र लोकतन्त्रको एकीकृत संयोजन गर्ने अवधारणालाई हामी संविधानवाद भन्छौँ। आज यहाँ सबै चिज मर्छ। यो हामी संविधान सभाबाट बनेको 72 को संविधान मात्रै मर्दैन, यहाँ नागरिक सर्वोच्चता मर्छ, यहाँ दलीय सिस्टम मर्छ। एउटा हाम्रो संविधानवाद भनेको संविधान प्रतिको विषय अथवा नागरिक सर्वोच्चता र विधिको शासन नै मर्छ। त्यस हिसाबले यो त्योसम्मको अवस्था नेपालको हावापानी, नेपालको अहिलेको विद्यमान अवस्थाले झेल्ने परिवेश छैन र त्यो बाध्यकारी अवस्थामा, त्यति प्रतिकूल अवस्थामा, त्यति निर्मम अवस्थाकोलाई ढोका खोल्ने काम सर्वोच्चले गर्छ भन्ने कुरा म कल्पना गर्न सक्दिनँ। गर्यो भने चाहिँ के हुन्छ? गर्न हुँदैन। गरेन भने न्यायालयमाथि प्रश्न उठ्छ र भोलिको राज्यको पुनर्संरचना सँगसँगै जस्तो अहिले हामी शासकीय स्वरूपको पुनर्संरचना, व्यवस्थाको पुनर्संरचना, व्यवस्थाको विकल्प हुँदाहुँदै र अदालतको पुनर्संरचनाको बहससम्म जान सक्छ स्थिति। किनभने यो एउटा व्यक्तिको कुरो भएन नि। आज तपाईँ हामीले देखेका छौँ संविधान त एउटै हो। प्रधान न्यायाधीशहरूले बोलिसक्नु, पूर्व प्रधान न्यायाधीशहरूले सबैले बोलिसक्नु भएको छ। उहाँहरूले पनि संविधान नपढेको त होइन होला। संविधान बनाउने मान्छे सबै पढ्नु पर्ने। इभन त्यति बेलाका तत्कालीन के अरे सभाध्यक्ष सुभाष नेमाङको त्यति बेलाको बोली आइरहेको छ। अब आज तपाईँ 8-9 कक्षामा पढ्ने सामाजिक पढाउने शिक्षकहरूले संविधानको विशेषता के हो भन्दाखेरि संविधानको विशेषता भनेको यसले स्थिरता दिएको छ, यसले 2 वर्षसम्म अविश्वासको प्रस्ताव प्रधानमन्त्रीलाई लान नपाउने, 5 वर्षसम्म उसले काम गर्न के अरे सरकार बदलिन 5 वर्षभन्दा अगाडि चुनाव गर्न नसक्ने, त्यस्तो खालको एउटा स्थायित्व दिएको छ यो संविधानको विशेषता भनेर
पाठ्यक्रमहरूमा हामीले पढाइरहेका छौँ, बालबच्चालाई पढाइरहेका छौँ, आज उल्टो भइरहेको छ भने तर वास्तविकता चाहिँ ठिक उल्टो छ। ठिक उल्टो छ भने यो कुरा एउटा बच्चाले पत्याउनु पर्यो नि। ती बच्चाको मनोविज्ञानले के भने चित्त बुझाउने। आज आफूले लाए अराएको मान्ने खालका कार्यकर्ताहरू अथवा आफ्नो उसमा हिँड्ने साथीहरूलाई त भन्न सक्नुहुन्छ होला, अपिल गर्नुहुन्छ, लु ए साथी यस्तै पर्यो, बाध्यता पर्यो, लु साथ देऊ भन्दाखेरि दिने मान्छे हुन्छ होला। तर आम पब्लिकले बुझ्नु पर्दैन यो कुरो। यो भोलिसम्मलाई पनि यसको प्रभाव के हुन्छ। त्यसैले त्योतर्फ त्यो भीमकाय अवस्थामा, त्यो काली लाग्दो अवस्थामा सर्वोच्चले पुर्याउला भन्ने कुरा कल्पना गर्नु हुँदैन हामीले। अर्कोतिर चाहिँ यहाँहरूले सडकमा आन्दोलन गर्नुभन्दा पनि एउटा अधिवेशनबाट अर्को अधिवेशनको ग्याप 6 महिनाभन्दा बढी नहुने संवैधानिक व्यवस्थालाई टेकेर सभामुखले तत्कालै सदनको बैठक आह्वान गर्न सक्नुहुन्थ्यो। किनभने प्रतिनिधि सभाको प्रमुख त सभामुख नै हुनुहुन्छ। वैधानिक रूपबाट उहाँले बैठक बोलाउन मिल्थ्यो, त्यहाँबाट बहुमत साबित गरेर पनि तपाईँहरूले राजनीतिक प्रतिवाद गर्न सक्नुहुन्थ्यो। सडकतिर निस्कन हतार गर्नुभयो भन्ने मत पनि छ नि। होइन, सडक त साँच्चै निस्केकै छैन अहिले त। यो त वार्मअप मात्रै हो। तपाईँले यो महिनाको अन्तिम र फागुन लाग्दोबाट देख्नुहुनेछ कि यो वास्तवमा तेस्रो जनआन्दोलनको तयारी हो। अहिले त यो वार्मअप मात्रै भइरहेछ। वास्तविक दौड त अब पो सुरु हुन्छ। त्यसैले जनआन्दोलनमा हामी गइसकेको अवस्था होइन, अब पो सुरु हुँदैछ। तर अब जहाँसम्म तपाईँको त्यो प्रश्न पनि ठिकै प्रश्न हो, त्यो पनि एउटा विकल्प हो। तर त्यो स्थितिसम्म किन पुग्ने? किनभने अहिले सर्वोच्चमा विचाराधीन छ विषय। स्वयं उहाँलाई पनि त एउटा मौका हुनु पर्यो। उहाँ आफैले सच्चिनु एउटा मौका पनि हुन्छ होला। एउटा मैले गल्ती गरेको हुँ भनेपछि सर्वोच्चलाई पनि बल पुग्छ होला। र अर्को कुरो भनेको जनताको लेभलबाट पनि जनताले पनि त यसलाई अनुमोदन गरेको छैन है भन्ने मेसेज उसलाई पनि चाहिएको होला, सर्वोच्चलाई पनि चाहिएको होला। त्यस हिसाबले मात्रै त्यो यो जानुपर्ने अवस्था हो। तर तपाईँले भनेको विकल्प पनि एउटा अर्को विकल्प चाहिँ हो, जो कुरा पार्टी अध्यक्ष कमरेड प्रचण्डले अस्ति विराटनगरमा पनि बोल्नुभयो, त्यो पनि एउटा विकल्प हो। अर्कोतिर यो प्रतिनिधि सभा विघटनको विषयलाई लिएर फरक राजनैतिक दलको फरक रुझान जस्तो देखिन्छ। खास गरेर तत्कालीन प्रमुख प्रतिपक्षीय नेपाली कङ्ग्रेसले प्रतिनिधि सभा विघटनबाट यदि समयमै चुनाव हुने हो भने ऊ चुनावमा जान तयार हो कि जस्तो देखिन्छ। मधेसतिरको रुझान पनि त्यस्तो छ भन्ने, एक खालको अलिकति आक्रामक नभएको हो कि भन्ने देखिँदा यहाँहरू चाहिँ आक्रामक आन्दोलनको पक्षमा हुनुहुन्छ। तर यो एकीकृत हुन सकेन आन्दोलन, यसले पो केही बल पुग्थ्यो कि होइन? सङ्गठनको हिसाबले चुनौती नेकपालाई छ। किनभने अब पार्टी विभाजित भइसकेको अवस्थामा अब चुनाव फेस गर्ने कुरा सङ्गठन र जनमतको हिसाबले र एउटा चुनावको हिसाबले नेकपालाई अलिकति चुनौती छ। त्योभन्दा दुगुना बढी दीर्घकालीन हिसाबले नेपाली काङ्ग्रेस यो राजनीतिक कोर्समा अग्नि परीक्षामा छ। किनभने जसले आफूलाई लोकतन्त्रको अगुवाई गर्ने पार्टी, पुरानो पार्टी, संस्थागत जीवन बालिक मताधिकारलाई स्वीकार गर्ने पार्टी, संवैधानिक सर्वोच्चतालाई स्वीकार गर्ने पार्टी भनेर आफूले प्रस्तुत गरिरहेको छ। यो असंवैधानिक कदमले एउटा चुनावको लोगमा, चुनाव एउटा व्यक्तिको कुरो भएन, यो सिस्टमको कुरा हो। हिजो पनि त थियो नि, साई ज्ञानेन्द्रको बेलामा पनि त अब अलिअलि अब प्रतिगमन आदि सचियो क्यारे भनेर पनि निर्णय भएको नै थियो होइन? त्यतिखेर केही मान्छेहरू साई सरकारका मन्त्री खान पनि गएका थिए। त त्यो जित हो र छ र? यदि जनताले देखाइदियो नि त। नेपाली काङ्ग्रेसले यतिखेरको उसले चुनावतिर मात्रै निशाना लगाइरहेको छ र लोकतन्त्र र विधिको शासनलाई उसले चाहिँ ओझेलमा पारेछ र यसलाई सहायक विषयवस्तु बनाएर चुनाव केन्द्रित बनाएर एउटा चुनाव जित्ने मात्रै उसले मकसद राखेको छ भने नेपाली काङ्ग्रेसको त्यो सिद्धिने दिन पनि त्यहीँबाट सुरुवात हुन्छ। त्यसैले हामी भन्दा पनि अग्नि परीक्षामा नेपाली काङ्ग्रेस देख्छु म त, राजनीति हिसाबले, सिद्धान्तको हिसाबले। तर उहाँहरूको व्यवहार चाहिँ यसो हेर्दाखेरि, आन्दोलनका कार्यक्रम हेर्दाखेरि उहाँहरू चुनाव केन्द्रित नै गर्न भए हो कि जस्तो पनि देखिन्छ। होइन, त्यस्तो नहोला। हामी त्यो अवस्थामा मैले चाहिँ देखिरहेको छैन। किनभने नेपाली काङ्ग्रेसभित्र त्यति धेरै युवा नेताहरू हुनुहुन्छ, नेपाली काङ्ग्रेसभित्र त्यति सचेत मान्छेहरू हुनुहुन्छ जसले लोकतन्त्रको उहाँहरूको लागि एउटा राम्रो स्पेस पनि अहिले खुल्ला भएको छ। किनभने यति बेलाको अवस्थामा अहिलेको प्रतिगामी कदमको हिस्सेदार बन्नुभन्दा, साझेदारी बन्नुभन्दा यसको विकल्पमा जाँदाखेरि त्यो फरक पोलको फरक ध्रुवको नेतृत्व नेपाली काङ्ग्रेसमा पुग्छ। त्यसैले यो अवसरलाई नेपाली काङ्ग्रेसले गुमाउला भन्ने मलाई लाग्दैन। हामी कुराकानीको अन्तिममा पनि आयौँ। खास गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको यो निर्णय गर्नसम्ममा पुग्नुमा, यस्तो परिस्थिति तयार हुनुमा यहाँहरूको पक्षको नेतृत्वको चाहिँ कति हात छ?
कि यो यहाँहरू चाहिँ पानीमाथिको उभानो नै हुनुहुन्छ? होइन, सबै यस्तो दोष प्रधानमन्त्री ओलीकै हो? यस्तो हो, अब हामीले एकचोटि हामी स्वभावतः एउटा युवा पृष्ठभूमिबाट आएको र युवा जेनेरेसनको मान्छेले रूढिवादबाट मुक्त हुनुपर्छ। त्यसैले कसैको समीक्षा गर्दाखेरि वस्तुनिष्ठ समीक्षा नै गर्नुपर्छ। केपी ओली सबै नकारात्मक भएर त्यो हैसियतमा पुगेको त्यो कुरा मैले मान्दिनँ। उहाँका केही पृष्ठभूमि छन्, राम्रा छन्। उहाँ सँगसँगै गएको लिडरसिप सबै राम्रै भएर केपी चाहिँ सबै नराम्रो भएर यहाँ भएको होइन। सबैसँग सकार नकार दुवै पक्षहरू हुन्छन्। त्यसैले ती कुराहरू समय परिस्थितिमा हामी समीक्षा गर्दै जाउँला। तर आज यस्तो बिन्दुमा आइपुग्यौँ कि हामी समीक्षा गर्ने मिल्ने ठाउँै रहेन। उहाँ किनभने अरूका पनि कमजोरी छन् नि, कमजोरी छन्। पार्टी एकताको प्रक्रियामा भएका कमजोरीले पनि उहाँलाई फाइदा पुगिरहेको छ। त्यस्तो कुनै अवैधिक होइन, अद्वन्द्ववादी अमार्क्सवादी कुरा हुन्छ। दुईटा व्यक्तिको सहमतिमा चल्ने भन्ने विधान लेख्ने कुरा त्यो कुनै मार्क्सवाद सम्मत कुरा हुन्छ, जो हिजै पनि छलफल भयो। अनि हामीले पार्टी एकता गऱ्यौँ, अब कहाँ जाने भनेको हाम्रो लाइन स्पष्ट क्लियर नगरेको पार्टी एकता हुन्छ भनेपछि विचार र विधि भन्दा पनि भावनाले एकता भएको पार्टी भयो। त्यस हिसाबले उहाँले त्यही कुरा भावनामै खेल्नु भयो। तर भावनालाई नै हामीले किन स्वीकार गरेका थियौँ भन्दाखेरि नेपालमा 2 दर्जनभन्दा बढी कम्युनिस्ट पार्टीहरू चुनावमा भाग लिने, तर 60-65% भन्दा बढी मत चाहिँ कम्युनिस्टमा पर्ने। मान्छे जनताको बहुसङ्ख्यक जनताको मत कम्युनिस्टपट्टि हुने, तर सत्ताको नेतृत्वमा कहिले नपुग्ने। कम्युनिस्ट हो चाहिँ अब दर्जनौँ के अरे गुट उपगुटमा चाहिँ विभक्त भइराख्ने भनेपछि पार्टी एकता गर्ने यो स्पिरिट चाहिँ ठिक छ है, हामीले स्वीकार गरेको कुरा त्यो। तर यथेष्ट त्यो मेच्योर खालको गृहकार्य थिएन, हाम्रो दूरदर्शी हिसाबले हाम्रो प्लानिङ थिएन, त्यसमा केही कमजोरीहरू छन् नै। तथापि मान्छेलाई तपाईँ र म मिलेर यहाँ चलाउन लाग्छ। कोठामा मैले तपाईँ एउटा फरक उद्देश्यले यहाँ इन्टरभ्यूमा उपस्थित भएका छौँ नि। तपाईँ मलाई ढोका लाएर यहाँ पछाडिबाट अर्को तरबार हान्न मिल्छ तपाईँले मलाई? म त तपाईँको एउटा लोकप्रिय मिडियामा आइसके पछाडि तपाईँको विषयलाई म फेस गर्न म यहाँ आइसकेपछि म तपाईँको विश्वासमा छु नि। किनभने यहाँ त कहीँ न कहीँबाट तपाईँ अनुमोदित हुनुहुन्छ, कसैको निगरानीमा हुनुहुन्छ भनेपछि त्यहाँ गएर मलाई घात दिन मिल्छ, पछाडिबाट घात दिन मिल्छ। आज केपीले गरे त्यही होइन होला, मेरो कमजोरी केही थियो होला। तर तपाईँले आफ्नो स्टुडियोमा आफ्नो जिम्मेवारी भएको बेलामा उसलाई चाहिँ भौतिक रूपमा यस्तो भयो अरे भने जस्तो अब जस्तो तपाईँसँग मेरो समीक्षा हुँदैन नि त। त्यसैले त्यो कुरा उहाँका अझ केही कमजोरी छन् होला, छन् नि। मान्छे सबै कमजोरीविहीन मान्छे कोही पनि हुँदैन। तर आज कुनै पनि राजनेताको पक्षमा, कुनै पनि नेताहरूको पक्षमा समीक्षा गर्ने दिन रहेन। तर यति कुरा हो, प्रचण्डको ठाउँमा प्रचण्डको चाहिँ र केपीको तुलना गर्दा प्रचण्डको खुट्टामा बाँध्दा नि नसाउने रहेछन् भन्ने कुरा चाहिँ प्रमाणित भयो केपीको यो हरकत हेर्दाखेरि। किनभने उनलाई जनताको माया रहेनछ, उनलाई देशको माया रहेनछ, उनलाई पार्टीको माया रहन्छ, उनलाई आन्दोलनको माया रहेनछ। खोइ के रहेछ त, के देख्यो त? तर प्रचण्डै होइन, एउटा रूपमाङ कटवालको उसमा हुँदा उनले राजीनामा दिने, जनताको विरोध आउँदाखेरि राजीनामा दिँदै हिँडेको मान्छे त प्रचण्ड हो नि। तर उहाँले त छोड्न सक्नु हुँदो रहेनछ नि त। त्यति पदलोलुप होइन, त्यति व्यक्तिवादी मान्छे प्रचण्डसँग तुलना गर्न चाहिँ मिल्दैन। अब जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनु भएका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के आग्रह गर्न चाहनुहुन्छ? होइन, म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि यो अग्रगमन र पश्चगमनको आन्दोलनमा, यो सङ्घर्षमा जहिले पनि अग्रगमनको पक्षमै फैसला हुन्छ। कोही बेला सत्यको लडाइँ 1-2 पाइला अलिकति पछाडि, किन लामो फर्को हानीले 2 पाइला पछाडि हटेको हुन्छ। पछाडि हटेको देख्दाखेरि उसले जम्प गर्नको लागि चाहिँ स्टेप लिएको हो, त्यो यसको मतलब ऊ पछाडि नै हट्छ भन्ने कुरो होइन, ऊ अगाडि नै बढ्छ। र अहिले जे प्रतिगामी कदम केपी ओलीबाट भएको छ, यो प्रतिगामी कदम सच्याएर मात्रै हामी लोकतन्त्रको सुरक्षा गर्न सक्छौँ। हिजोका घाइते लडाकु योद्धा, जनमुक्ति सेना, ती घाइते अपाङ्गा साथीहरू, ती आम जनसमुदायको हामी सम्मान गर्न, शहीदहरूको सम्मान गर्न सक्छौँ। अन्यथा हामीले फेरि हिजो हाम्रा बाजेले राणा शासनको विरुद्ध राजनीति सङ्घर्ष गरे, बुबाहरूले पञ्चायतको विरुद्ध गरे, हामीले गणतन्त्रको लागि गरेको सङ्घर्ष फेरि छोराछोरीले पनि राजनीतिको लागि नै गर्नुपर्ने सङ्घर्ष, फेरि त्यही सङ्घर्ष गर्ने र समृद्धि भन्ने र सुशासन भन्ने चाहिँ एकादेशको कथा नै हुने अवस्था छ। त्यसैले यो अवस्थामा सबै सचेततापूर्वक जागरुक रहनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। समय र विचारको लागि विशेष धन्यवाद।